खर्वं स्थूलतनं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्दं मदगंधलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारुधिरैः सिन्दूरशोभाकरं वंदे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम् शुक्लां ब्रह्मविचारसारपरमां आद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासनेस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। समादरणीय भक्त सज्जन महानुभावजीवहरु, प्रभात कालीन बेला र बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम आध्यात्मिक संसार को साथ में यहाँ समक्ष म ध्रुव शरण उपस्थित भइसकेको छु। सज्जनवृन्द, हामीले आध्यात्मिक संसार मार्फत भगवान का गुणानुवाद, भक्ति का चर्चा आदि विषयहरुमा चर्चा परिचर्चा गर्ने छौं। सज्जनवृन्द, मानव शरीर हामीले प्राप्त गरिसकेपछि हामीले गर्नुपर्ने कर्तव्य र हामी किन धरतीमा आयौं र हामीले गर्नुपर्ने चीज के हो र मनुष्य दुखी कसरी छ, यावत विषयहरू र यी विषयहरूमा सत्सङ्गको विषयमा विशेष गरेर सत्सङ्ग यहाँहरू समक्ष रहेर हामीले सत्सङ्ग गर्नेछौँ। यानी सत्सङ्ग भनेको मनुष्यलाई सबैभन्दा ठुलो चाहिने वस्तु हो। किन भन्दा सत्सङ्गले नै मनुष्यले जो संसारमा आइसकेपछि आफूले देख्नुपर्ने कुरा के हो, बुझ्नुपर्ने कुरा के हो, जान्नुपर्ने कुरा के हो भनेर सही मार्ग अवलम्बन गर्न सक्दछ। यदि हाम्रा धर्मशास्त्रहरूले भनेका छन् कि कुसङ्गमा यदि व्यक्ति गयो भने कहाँसम्म कतिसम्म उसले दुःख पाउँछ भन्ने कुरा त हामीले समाजमा घटेका घटनाहरूले देखेर पनि हामीले देख्ने गरेका छौँ र हामीले सुन्ने पनि गरेका छौँ। सज्जनवृन्द, त्यस कारणले गर्दाखेरि सत्पुरुषको सङ्गत यानि राम्रो पुरुषको सङ्गतले हामीलाई अवश्यमेव हामीले चाहेको र हामीले खोजेको सुख शान्ति हामीले अवश्य प्राप्त गर्न सक्छौँ। किन भन्दा हामी भित्रै शान्ति छ र हामी भित्रै सुख छ। हाम्रो हामीले आफूभित्र निहित सुखलाई विशेष गरेर नियाल्न नसक्दा हामी बाहिर बाहिरको सुखलाई खोज्न भौँतारिरहेका छौँ। हामी मनुष्यभित्र सम्पूर्ण सुख र शान्ति हामी भित्रै निहित छ। सज्जनवृन्द, हामीले बाहिर खोज्न जानु पर्दैन। किन त भन्दा हामीमा सबै कुरा छ। यो मनुष्य शरीर हामीले जब प्राप्त गर्यौँ, विशेष गरेर प्राप्त गरिसकेपछि हामीले गर्नुपर्ने कर्तव्य के हो र हामीले त्यो कर्तव्यलाई अलिकति भुल्नाले, यानि हामी मायामा यति धेरै लिप्त भइयो कि मायाको मा भएको लिप्तले गर्दा हामीले वास्तविक विशेष हामीले विचार गर्नुपर्ने तत्त्वलाई विचार गर्न सकेनौँ र हामी कहाँबाट आयौँ र कसका अंशी हौँ भनेर अंशीलाई विचार गर्न सकेनौँ। त्यो अंशीलाई विचार गर्न नसक्दा र अंशी कसको अंशी हौँ त्यो विचार गर्न नसक्दा नै हामी दुखी भएको। जसरी नदीले खोज्दै खोज्दै पानीसम्म यानि समुद्रसम्म पुग्छ पानी, त्यस्तै प्रकारले हामीले पनि हामी कहाँबाट आएको हो, हामी त्यो जबसम्म हामीले खोज्दैनौँ तबसम्म हामी सुखी रहन सक्दैनौँ। किन भन्दा हामीलाई यो सांसारिक विषय वस्तु र भौतिक विषय वस्तुले जति सुख चाहे पनि सुख मिल्न सक्दैन। त्यसकारणले गौतम बुद्धले पनि सुख खोज्नको लागि किन सुख कहाँ छ त सुख भनेर खोज्न हिँड्नुभयो
र हाम्रा ऋषिमुनि महर्षिहरूले सबै महर्षिहरू ऋषिहरूले केवल सुखको लागि मनुष्यले कसरी सुख प्राप्त गर्न सक्दछ भनेर सुख खोज्न नै निक्लिनु भएको छ। शास्त्रहरू पनि त्यसै कारणले लेखिएका छन् कि केवल क्षणिक स्वार्थ र साना विषय वस्तुले सुखी र दुखी व्यक्ति भइरहेको छ। मनुष्यलाई सुख दुःख दिने किन भन्दा आफ्नै कर्मले गर्दाखेरि सुख र दुःख पाएको अरूले अपितु संसारमा मनुष्यले हामीले सबैले भन्ने गर्छौँ मलाई फलनाले दुःख दियो। फलनाले कसरी दुःख दियो सज्जनवृन्द? हाम्रो कर्मले आफूलाई सुख र दुःख दिएको। त्यही भएर शास्त्र के भन्छ? सुखाय कर्माणि करोति लोको, है सुखको लागि व्यक्तिले कर्म गर्छ तर सुख वस्तुतः सुख प्राप्त गर्न सक्दैन। र विदुरजीले जब प्रश्न गर्दाखेरि मैत्रेय ऋषिसँग भन्नुहुन्छ श्रीमद् भागवतमा पनि कि सुखाय कर्माणि करोति लोको, सुखको लागि व्यक्तिले लोकले कर्म गरेको छ, लोकले जति पनि कर्म गरिरहेको छ त्यो सुखको लागि गरेको कर्म हो। या घर बनाओस् या अन्य कुरा कुनै कुरा गरोस् सारा कुरा यी साधनहरू जति चाहिँ नि जोडिरहेको छ, जति भौतिक संरचनाहरू बनाइरहेको छ, बाटोघाटो पुल पुल पुलेसो आदि जति कुराहरू छन् यी भौतिक साधन राम्रो बनाउनुको अर्थ सुख पाउँछु भनेर हो। तर वस्तुत ती व्यक्ति त्यो जति पनि हामीले भौतिक साधनहरू जोडेका छौँ जति चाहिँ चिजहरू जोडेका छौँ त्यसबाट हामीलाई वस्तुत त्यसबाट हामीले जति सुख खोजे पनि त्यहाँ सुख पाउनेवाला छैनौँ। किन भन्दा त्यो सुख त्यसभित्र छैन। यानि जति जति आविष्कार भए या जति जति साधनहरू बने या जति पनि कुराहरू बने त्यसमा एउटा न एउटा दुःख सँगसँगै लागेर आउँछ। सज्जनवृन्द विचारै गरौँ हामीले, किन भन्दा प्रत्येक चिजमा दुःख लागेर आउँछ, सुख त हामीले चाहेर त्यसभित्र छैन। त्यही भएर मैत्रेयजी महाराजसँग विदुरजीले भन्नुहुन्छ बिन्दे त भूयस् ततैव दुःखम्, सुखाय कर्माणि करोति लोको, लोकले सुखको लागि कर्माणि करोति कर्म गर्दछ तर हुन्छ त के त भन्दा वास्तविक कि उसले त्यहाँबाट सुख प्राप्त गर्न सक्दैन। यानि ती वस्तु जुन कुरा हामीले घर बनाएर जति सुख पाउँछौँ भनेर घर बनाउँछौँ तर त्यसले वास्तविकता र अन्तिम अवस्थासम्म त्यो घरले पनि सुख दिनेवाला छैन। सन्तानबाट सुख चाहन्छौँ सन्तानले पनि सुख दिनेवाला छैनन्। र हामीले जुन जुन विषयवस्तुहरू बनाइरहेका छौँ जो जति समाज सेवा गरेर समाजले मलाई सुख दियोस् भनेर कल्पना गरिरहेका छौँ र त्यो कल्पना गरेको समाजले पनि त्यत्रो साह्रो सुख हामीलाई चाहेको सुख दिन सकेको छैन, चाहे त्यो पत्नीबाट होस् पुत्रबाट होस् आदि कुराहरूबाट कहीँबाट पनि व्यक्तिले चाहेको सुख यहाँ प्राप्त गर्न सकेको छैन। किन त भन्दा बिन्दे त भूयस् ततैव दुःखम्, घर बनाइयो अनि बनाउँदा बनाउँदै पाँच तले घर बनाइयो बुढेसकाल लाग्यो अब घुँडो दुख्छ ढाड दुख्छ सिँढीबाट माथि चढ्ने यानि हामीसँग सामर्थ्य छैन। के काम लाग्यो बनाएको बनाएको चिजले सुख त दिएन। यस्तै प्रकारले अब हामीले छोराछोरी हुर्काइयो सारा कुरा गर्यो विवाह गर्यो अनि गरिसकेपछि बुहारीले सेवा गर्ली छोरोले सेवा गर्ला भनेर भन्दा छोरो गयो विदेश बुहारी गइन् सहर अनि चाहिँ नि वास्तविक हेर्दाखेरि त आफू दुईजना मात्रै सुख भयो। सज्जनवृन्द हामीले चाहेको सुख के थियो? हामीले तिनीहरूले मेरो सेवा गरून् बुढेसकालमा सँगै बसुन् पानी तताएर खाना दिउन् भन्ने हाम्रो कल्पना थियो तर अपितु पैसाको होडबाजीमा उसले पनि पैसा कमाउनै पर्यो आखिरीमा कमाउन बाहिर लाग्यो अब घरमा कोही पनि छैन। हामीले चाहेको सुख हो यानि घरमा विवाह गरिसकेपछि छोरा बुहारी आउँछन् सुख हुन्छ नाति नातिना हुन्छन् आदि कुराहरू थिए तर विषय वस्तु यहाँ चाहिँ हामीले खोजेको सुख हामीले चाहिँ क्षणिक र सांसारिक विषय भौतिक विषयबाट हामीले खोजेका थियौँ जुन सुख त्यो सुख कदापि प्राप्त गर्न सक्दैनौँ। बिन्दे त भूयस् ततैव दुःखम्, त्यहाँबाट दुःख नै व्यक्तिलाई प्राप्त हुन्छ। यदत्र युक्तम भगवान् वदेन्न, हे प्रभु यो बताइदिनुहोस् न यो किन यसरी चाहिँ नि हामीले खोजेको कुरा हामीले चाहेको कुराबाट व्यक्तिले चाहिँ नि सुख प्राप्त गर्न सक्दैन त्यो कुरा बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। सुख कहाँ छ? सुख हो के त? र हामीले चाहे जति सुकै टाढा जहाँ जहाँ सुख खोज्छौँ
हामीले जे जे विषय वस्तुबाट सुख खोज्छौं तर त्यो विषय वस्तुबाट अह कदापि हामीले सुख प्राप्त गर्न सक्दैनौ सत्सङ वृन्द हामीले खोज्नु पर्ने सुख कहाँ थियो र हामीले जुन चीज थियो जति पनि हामीले चाहे अब हामीले हात गोडा मुख अनि इन्द्रियबाट सुख खोज्छौं अरे इन्द्रियको तृप्तिले सुख व्यक्तिलाई कदापि हुँदैन त्यही भएर प्रह्लादजीले पनि के कान्डु यनेन करयो रिव दुःख दुःखम सज्जन वृन्द कत्रो ठुलो उदाहरण छ यसलाई बुझ्न जरुरी छ कि कान्डु यनेन हातमा भएको जुन दाज हुन्छ त्यो दाजलाई लुतोलाई कन्याउँदाखेरि साह्रै आनन्द आउँछ कन्याउँदा बेर मात्रै हो सज्जन वृन्द आनन्द आउने जुन दिन कन्याउन छोडिसकेपछि अनि त्यहीँनिर दुख्न थाल्छ पोल्न थाल्छ त्यसले वास्तविक सुख दियो त्यस्तै गरी हामीले खोजेका जति पनि हामीले सांसारिक विषय वस्तु र भौतिक पदार्थबाट हामीले जुन सुख खोजेका छौँ जुन सन्तानले सुख दिन्छ जुन मेरो घरले सुख दिन्छ जुन प्रकारले मेरा यी परिकरहरूले सुख दिन्छन् भनेर हामीले जुन प्रकारको सुखलाई खोजिरहेका छौँ सज्जन वृन्द त्यसबाट हामीले कदापि सुख प्राप्त गर्नेवाला छैनौँ अब त्यसो भए सुख कहाँ छ त यदि हामीले जुन कुरा हामीले सुख हामीले जहाँ जहाँबाट सांसारिक विषय हामीले संसारमा खोजेका छौँ विषय वस्तुबाट सुख खोजेका छौँ यदि त्यहाँ छैन भने सुख कहाँ छ त हो नि त बडा गम्भीर प्रश्न छ किन भन्दा त्यहाँ सुख छैन भने हामीले जुन विषय गरेका छौँ घर बनाएको छ त्यहाँबाट सुख छैन आदि कुरा गरेको छ सारा जम्मा गरियो वासिङ मसिन जम्मा गरियो त्यहाँ सुख छैन यी आदि कुराहरू विषय वस्तु जति जोडियो त्यहाँ सुख छैन भने सुख छ कहाँ त त्यसो भए भनेर भन्दा कि महाराज मैत्रेयजीले पनि विदुरजीलाई भन्नुहुन्छ कि सुख भनेको व्यक्तिले आफैभित्र छ र आफूभित्र भएको सुख हामीलाई सुख दुःख अरूले दिने होइन हामीले के सोध्छौँ त भन्दा हामीलाई दुःख अरूले दियो भने जस्तै हामीलाई कसैले चित्त दुखाइदियो अनि हामी भन्छौँ मलाई त्यसले दुःख दियो अरे भाइ उसले दुःख दिने यानि उसले दुःख दिएर हामी दुःखी भएको त होइन त्यही भएर शास्त्र भन्छ सुखस्य दुःखस्य न कोऽपि दाता परो ददाति ति कुबुद्धि रेषा करोमि इति वृथाभिमाना स्वकर्म व्यासात् ग्रथितो हि लोक सज्जन वृन्द कि सुख दुःख अरूले दिएको होइन बस हामीलाई दुःख कहाँबाट आयो दुःख को जड के हो त्यो कुरालाई चाहिँ यदि तपाईँले जडैबाट अब यदि केही चिजलाई उखाल्नु भयो भने त्यो उखलिन्छ फ्याँक्न सकिन्छ यदि ज्वरो नै तपाईँले पत्ता लगाउनु भएन भने माथि माथिबाट जति काटेर फाल्नुहोस् फेरि पलाउँछ त्यस कारणले अरे भाइ दुःख कहाँबाट आयो त्यो दुःखको जड त खोज्नु पर्यो पहिला अब त्यो दुःखको जड कहाँ हो तलाई हेर्नुहोस् अब त्यो दुःखको जड हो कहाँ त भनेर भन्दा हामीले जुन कुरा करोमि इति वृथाभिमानले हेर्नु के भन्छ त भनेर भन्दा करोमी म कर्ताको भाव जहाँ छ नि हामीमा मैले गरिदिएको म भन्ने विषय वस्तु छ यानि मैले बनाइदिएर भन्यो यानि म फल्न ठाउँको हाकिम हुँ म फल्न ठाउँको म यति ठुलो मान्छे हुँ या म फल्न ठाउँको महाराज हुँ म फल्न ठाउँको महन्त हुँ म फल्न ठाउँ आश्रम मैले चलाइदिएको छु मैले गरिदिएर यिनीहरूले खाएका छन् आदि कुरा जतिसम्म हामीमा रहन्छ तबसम्म व्यक्तिलाई जड नै त्यही हो यानि म भन्ने जुन अहङ्कार छ त्यही मले गर्दा व्यक्तिलाई लिएर डुब्छ किन त भन्दा ममा नै दुःख छ सज्जन कसरी ल उदाहरण विचार गर्नुहोस् किन भन्दा म हुने बित्तिकै दुःख कहाँबाट आयो त भनेर भन्दा कि कुनै पनि कुरा मेरो मैले गरेको यानि मैले बनाएको घर अरे मैले बनाएको घर चुहियो भने दुःख हुन्छ कि नै यदि अरूले बनाएको अब विचार गर्नुहोस् छिमेकीको घर चुहिएर कसैलाई दुःख भएको छैन यदि छिमेकीको कुनै कुरा बिग्रियो भने त व्यक्ति दुःख हुन्न अरे बिग्रिएछ भन्छ एकछिन हेर्छ अब ताली बजाउँछ सकिन्छ यो संसार यस्तै हो त्यस कारणले गर्दा अर्काको अब दुःखमा त व्यक्ति दुःखी हुनेवाला छैन तर आफ्नो दुःखमा दुःखी भयो किन भन्दा काहीँ न काहीँ आफूलाई के नै कुनै न कुनै कुराले यदि दुःख दियो भने व्यक्ति दुःखी भयो त्यसै कारणले गर्दा व्यक्ति दुःखी छ
यानी मैले गरेको वस्तु, मैले बनाएको घर, मैले बनाएको दोकान, मैले गरेको साम्राज्य, मैले गरेको सृष्टि, मैले बनाइदिएको भन्ने जुन कुरा छ सज्जन वृन्द, त्यसैले व्यक्तिलाई दुःख दिएको छ। यानि म कर्ताको भाव, यानि मैले गरिदिएर यिनीहरूले खान्छन्, सबैले भन्छन् मैले कमाइदिएर यिनीहरूले खान्छन् भनेर जुन अहङ्कार छ, हो त्यो अहङ्कारले व्यक्तिलाई दुःखतिर लिएर गएको छ। र अनि सुख जहाँ छ, सुख यदि उपासनामा छ, आराधनामा छ, अनि ईश्वरको चरणारविन्दमा सुख छ, यानि भगवानको जुन नजिक गइसकेपछि सुख छ। त्यही भएर त भगवानलाई के भनिन्छ, सच्चिदानन्द रूपाय, सच्चिद आनन्द स्वरूप भगवान हो। यानि सतचित्र आनन्द स्वरूप भगवान भएको कारणले गर्दा सुख भगवानको उपासनामा छ, यानि प्रभुको आराधनामा छ। त्यही भएर त सन्तहरू सुखी छन्। ल हेर्नुहोस् न, कुनै कुराले दुखी उनीहरूलाई बनाएको छैन। किन भन्दा उनीहरूले वास्तविक सुख जहाँ छ त्यहाँ खोजिसके, त्यस कारणले गर्दा उनीहरू सदैव सुखी छन्। त्यही भएर हामीले पनि के गर्नुपर्छ त भनेर भन्दा, जहाँ सुख छ यानि सच्चिद आनन्द स्वरूप, यदि आनन्द स्वरूप परमात्माको उपासनामा यदि हामीले जोड दियौँ भने बस हामीलाई सुखै सुख छ। यानि मैले गरेको कर्ता भावको अभिमानलाई मेटाएर, यानि यो कर्ता कसलाई भन्दिने त भनेर भन्दा, यो त प्रभुले गराएको हो, भगवानको मर्जीमा म मर्जी, यानि मेरो। अब तपाईँले विचार गर्नुहोस् न सज्जनवृन्द, यदि तपाईँभन्दा माथि हाकिम छ, तपाईँभन्दा माथि कोही व्यक्ति छ भने तपाईँले गरेको काम सबै उसले हेर्छ कि नै? कति सजिलो, गल्ती गरे पनि अब उसैले बचाउँछ। यानि होइन सर, मबाट गल्ती भयो, मैले यति यति काम गर्दै थिएँ, अब गर्दा गर्दै मबाट कुनै न कुनै कुराको गल्ती भयो, यसलाई चाहिँ ढाकछोप गर्नु पऱ्यो भनेर भनिसकेपछि तपाईँको हाकिमले तपाईँलाई ढाकछोप गर्न सक्छ कि नै? सक्छ। त्यस्तै प्रकारले हामीले गरेको, यानि कुनै पनि कर्म, त्यही भएर हामीले गरेको जति पनि कर्महरू छन्, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, यदि समर्पण भावले म ईश्वरको हुँ र म भगवानको हुँ र मैले गरेको कर्म भगवतमय छ, मैले गरेको यो कर्म सेवा हो भनेर भन्यो भने बस सुख व्यक्तिलाई प्राप्त हुन्छ। त्यसैबाट सुख, जब अहिलेसम्म गरेको कर्मबाट दुःख थियो, अब चाहिँ गरेको कर्म यदि मेरो यो सेवा हो भन्ने भावले गरेको कर्मबाट उसले चाहिँ नि त्यसैबाट सुख प्राप्त गर्न थाल्छ। र उसलाई फेरि जुन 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 प्रकारको दुःखमा रोमलिएको थियो, जुन प्रकारले दुःख थियो, जुन प्रकारले, अब यदि त्यही भएर त सन्त महात्माहरूले र सज्जनहरूले सधैँभरि भगवानको नाम लिने प्रेरणा दिनुहुन्छ र त्यसैमा सुख छ। यानि हामी यो जगतमा आइसकेपछि यो जगत भगवान श्री प्रभु परमात्माले निर्मित गरेको, यानि रचना गरेको संसार हो। जसरी नदीले, यानि जलले, पानीले खोज्दै खोज्दै सागर पुगेपछि मात्र विश्राम मिल्छ भने, हामीलाई पनि जबसम्म हामी यहाँबाट जुन ईश्वरको ईश्वर अंश जीव यानि अविनाशी, यो जीव ईश्वरको अंश हो, जबसम्म ईश्वरको अंश हो भने अंश यो भएको जीव अंशीसँग नमिल्दासम्म सुख हुँदैन। यानि त्यो त यो त संसारको नियम हो भाइ, जुन विषयवस्तु छ त्यो त्यहाँ गएकै हुन्छ। यानि त्यो त्यहीँ गएर मिलिसकेपछि एउटा विशाल बन्न सक्छ। त्यस्तै प्रकारले यानि हामी जीवात्मा पनि भगवानका अंशी हौँ, यानि ईश्वरको अंशी हौँ। त्यस कारणले जबसम्म हामी ईश्वरको मूलतः ईश्वरलाई आराधना गर्दैनौँ, जबसम्म भगवानको उपासना गर्दैनौँ भने तबसम्म हामी सुखी हुन सक्दैनौँ। यानि सुख नै त्यहीँ छ र हामी जाने नै त्यही हो, हामी पुग्ने नै त्यही हो। किन भन्दा नदीले सागर पुगिसकेपछि विश्राम मिल्छ र जीवात्मालाई जबसम्म ईश्वर प्राप्त हुनुहुन्न, जबसम्म ईश्वरसँग मिल्दैन तबसम्म उसलाई विश्राम मिल्दैन, जति नै जहाँ खोजे पनि। र हाम्रो सुख र
विशेष गरेर सुख प्राप्ति गर्ने स्थान भनेकै ईश्वर हो र त्यसकारणले गर्दा हामीले ईश्वरको आराधना र उपासना गर्नुपर्दछ। यदि हामीलाई संसारबाट सुख चाहिएको छ भने त्यस भएपछि के हुन्छ त भन्दा आराधना गरिसकेपछि फेरि कसैले दुःख दियो, कसैले करायो, कसैले चिच्यायो र कसैले तपाईलाई चाहिँ नि केही भन्दियो भने पनि त्यसलाई क्षमा गर्न सक्ने गुण व्यक्तिमा आउँछ र क्षमा गरिदिइसकेपछि त आनन्द भयो। क्या सबभन्दा ठुलो कुरो त लडाइँमा हो नि त दुःख। अरे मैले गरेँ अब मलाई चाहिँ वास्ता गरेनन् भनेर त्यही कुराबाट व्यक्ति दुःखी हुन्छ। अब यहाँसम्म भएको छ कि व्यक्तिहरू पछाडि आत्महत्यासम्म गर्न पछाडि पर्दैनन्, किन भन्दा मैले गरेको विषयवस्तुले मलाई चाहिँ नि सुख दिएन, बस अब म के गरौँ। त्यस कारणले गर्दा ईश्वरको उपासना, भगवानको भजन र भगवानको जुन भक्ति छ त्यसमा फेरि चाहिँ हामीले खोजेको सुख भनेको त्यही हो। त्यस कारणले गर्दा आनन्दका साथ हामीले चाहिँ भक्ति गर्नुपर्दछ, उपासना गर्नुपर्दछ र यी जो वस्तु छन् हामीले तद विषय वस्तु छन् सांसारिक भौतिक विषय वस्तुबाट जुन सुख हामीले खोजेका छौँ र खोज्छौँ त्यसबाट अलिकति त्योभन्दा विमुख हुन सिक्नुपर्दछ। सधैँ सधैँ एकैचोटि सबै कुरा छोडेर हिँड्नुहोस् भनेको पनि होइन, छोड्न पनि भनेको होइन, तर सनै पन्था सनै कन्था सनै पर्वत लङ्घने कुनै पनि काम धीरे धीरे एकैचोटि चाहिँ हुन सक्दैन, थोरै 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 गरेर मार्ग अगाडि बढ्दै जाने हो। र यो जति पनि भौतिक साधनहरू हामीले जोडेका छौँ, चाहे पैसा होस्, गाडी होस्, घोडा होस्, यी केवल क्षणिक सुख दिनेवाला हुन् सज्जन वृन्द। दीर्घ जहाँ लामो समयसम्म यो सुख चाहिँ रहनेवाला सुख होइन। त्यस कारणले गर्दा हामीले यदि दीर्घकालीन सुख अवलम्बन गर्ने हो भने हाम्रो एउटै साधन हो त्यो भनेको भगवानको चरणारविन्दको उपासना, ईश्वरको भक्ति। र त्यो भक्ति किन विदुरजीले पनि त्यही भनेर सम्झाउनु भयो, विदुरजीलाई साक्षात मैत्रेयजीले कि हामीले ईश्वरको अंश नचिन्नाले, यानि हामी बस दुखी भएको कारण के हो त भन्दा हामी सुखको अंशी, यानि हामी सुखको अंशी हो भने दुखी किन रहने त, बस बोध मात्र हुनु पर्यो। यहाँ त ज्ञानको अभावमा मात्रै हामी दुखी भएको, हामी दुःख हामीमा छैन। यानि के को दुःख छ र? अरे भाइ लिएर आएको हो केही, हामीले बनाएर हामीले के पहिले लिएर जन्मिनुभन्दा पहिला घर लिएर आयौँ, जन्मिनुभन्दा पहिले कपडा लिएर आयौँ, जन्मिनुभन्दा पहिले के मकान लिएर आयौँ, जन्मिनुभन्दा पहिले के दोकान लिएर आयौँ, केही पनि थिएन, नाङ्गै आएको भनेपछि हामीसँग थिएन, यहीँ जोडेर कमाएको त्यो कुरा फेरि गएको के कम। यदि गयो भने, यदि यहीँ थियो भने त्यसमा चाहिँ जानुलाई कुनै चाहिँ गुमाउनु भनिँदैन। यानि त्यस कारणले गर्दाखेरि हामीले एकदम तपाईँले सँगै लिएर आएको वस्तु गुमाए बल्ल चाहिँ गुमाएन, हामी सँगै लिएर आएको ईश्वरको अंश हो। जब परमात्माले जब ईश्वरले हेर्नुहोस् हामी एक ईश्वरका अंशी एकै ठाउँमा सुवर्ण बेतो सदृश सघायो एकै ठाउँमा बसेर चाहिँ नि सधैँभरि भगवान्सँग आनन्दले बस्थ्यौँ, अनि जीवात्मा संसारमा आइसकेपछि हामीले यानि गोस्वामी तुलसीदासजी महाराजले भने जस्तै भूमि परत भाढावर पानी जन जीवही माया लिपटानी, पानी आकाशमा हुँदासम्म कति स्वच्छ थियो, कति निर्मल थियो पानीलाई, त्यो चाहिँ हेर्नुहोस् त निर्मल कञ्चन पानी, तर त्यो पानी यहाँ आउन साथ भूमि परत भुइँमा पर्न साथ के हुन्छ त भन्दा मैलो हुन्छ, यानि त्यही भल बनेर आउँ। यस्तै गरी जी हामी पनि ईश्वरसँग भगवान्सँग रहँदाखेरि हामी सुखी थियौँ, आनन्द थियौँ, हामी कञ्चन थियौँ, निर्मल थियौँ हामी जीवात्मा, तर यहाँ आउन साथ के भयो भन्दा माया लिपिटानी, मायाले यस्तो चाहिँ छोप्यो कि नभएको चिज विषय वस्तुलाई यही हो मेरो भन्या छ, दुगुरिया छ, दुःख पाएको छ, बेकारको दुःख पाएको छ, त्यसले गर्दाखेरि हामी विशेष वस्तुत दुःख हामीलाई मिलेको हो। त्यस कारणले गर्दा हामीले त्यो विषयलाई बुझेर अगाडि बढ्यौँ भने अवश्यमेव हामीलाई सुख र शान्ति प्राप्त हुन्छ। किन भन्दा हामीले ईश्वरको अंशलाई बुझ्नुपर्दछ र हामी ईश्वरभन्दा पृथक होइनौँ, हामी ईश्वरकै अंशी हौँ र हामी
ईश्वरमै मिल्नु पर्छ, यानी हामी त्यसैबाट अलग भएका हौँ भन्ने विषय वस्तुलाई यदि हामीले बुझ्न सक्यौँ भने हामी उसकै अंशी हौँ भनेर अंशीमा मिल्ने प्रयत्न गर्यौँ भने र बुझ्यौँ भने यी जति पनि हामीले खोजेको जति पनि हामीले संरचना गरेको संसार हाम्रो होइन, यदि हामीले वास्तविक त्यो चाहिँ होइन भन्ने कुरालाई बुझ्यौँ भने बस व्यक्ति सधैँभरि सुखी हुन्छ, दीर्घकालीन तक आनन्द उसले प्राप्त गर्दछ। सच्चिदानन्द घन यदि ईश्वरको उपासनाले व्यक्तिले सधैँभरि आनन्द प्राप्त गर्दछ सज्जनवृन्द, र हामीले पनि आनन्दलाई खोज्ने प्रयत्न गर्नुपर्दछ। सधैँभरि सानो सानो विषय वस्तुले दुःखी भएर जीवनयापन गर्नु हुँदैन, र के हामीले लिएर आएको थियो र के नै लिएर जाने हो, आखिरमा मर्ने बेलामा पनि लगेर चितामा जलाउने हो, केही पनि राख्दैनन्। आउँदाखेरि जन्मको बेलामा पनि गोजी थिएन सज्जनवृन्द, जानेवाला कात्रोमा पनि गोजी हुँदैन, जन्म लिएकोमा भोटोमा गोजो हुँदैन, पहिलो लगाइदिएको कपडामा, अनि जाने बेलामा पनि गोजो हुँदैन, तर बिचमा गोजो राखेर अनि जेब राखेर अनेकौँ प्रकारका प्रपञ्चहरू बटुल्ने क्रममा हामीले धेरै दुःखी भएका छौँ। हामी जुन प्रकारले ट्र्याकमा हिँड्नुपर्ने हो त्यो लाइनभन्दा बिलाइनमा हिँड्न थालेको कारणले गर्दा हामीले दुःख प्राप्त गरेका हौँ, र त्यस कारणले गर्दा सुख प्राप्त गर्न हामी यसरी चाहिँ यदि भगवान्को मार्गमा यदि हामी ईश्वर हौँ हो भगवान् प्रभु परमात्माका हामी दास हौँ भनेर यदि भक्ति गऱ्यौँ र ईश्वरको ले दिएको चाहिँ नि हाम्रो यो शरीर हो र हामीले हामी त्यहीँ जानुपर्छ भन्ने कुरालाई यदि बोध गर्न सक्यौँ भने बस हामी सुखी हुन्छौँ, र अरूलाई कसैलाई पनि हामीले केही भन्नु पर्दैन, फलनाले दुःख दिएर म दुःखी भएको हो भन्नु पर्दैन। अनि यो बुढेसकालमा पनि यदि हामीले त्यो कुरालाई बोध गर्न सक्यौँ भने हाम्रो बुढेसकाल सधैँभरि सुख हुन्छ, आनन्दित हुन्छ, हामी आनन्दमा रमाउन सक्छौँ सज्जनवृन्द। र त्यस कारणले गर्दा हामीले सुख खोज्न सांसारिक विषय वस्तुमा भौतारी नै होइन सज्जनवृन्द, हामीले त सुख खोज्न अंशी यानी हामी जुन ईश्वरका अंशी हौँ त्यही अंशीसँग पुग्ने प्रयत्न गरौँ, उसको आराधना गरौँ, सधैँभरि सुखी हुन सक्छौँ र आनन्दित बन्न सक्छौँ। यिनै भावका साथ आजको सत्सङ्गलाई भने यही बिट मार्नुपर्ने बेला भइसकेको छ सज्जनवृन्द, र तपाईँले हामीसँग रहेर अन्तिमसम्म सत्सङ्गमा सहभागी र हाम्रो यहाँ चाहिँ सहभागिता जनाउनु हो, यसको लागि विशेष विशेष तपाईँहरूलाई सबैलाई भगवत कृपा प्राप्ति होस्। आगामी श्रृङ्खलाहरूमा श्रृङ्खलाबद्ध अनेकौँ विषय वस्तुहरूसँग हामीले चर्चा परिचर्चा गर्नेछौँ भन्दै आजको लागि भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म आचार्य ध्रुव शरण पनि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।